आयो। अब चाहिँ हामी फेरि कता कताको बाटो म त स्वर्गतिर आइपुगे जस्तो लागिरहेछ होइन त। स्वर्ग स्वर्ग गर्मीवाला स्वर्ग, साह्रै तातो स्वर्ग। This is the beauty of riding in the back countryside. And the countryside ma ride गर्नुको मजा. This is what you see. त्यही भएर Ow! Ouch! Ouch! Namaste, Ama. यहाँबाट तपाईले भने बाटो चाहिँ यहाँबाट तल भेटु नि ह खतरनाक रहेछ बाटो। आज आरुघाटबाट आएको हो नि त। यही माथि ठाउँमा हो न, त्यहाँबाट चाहिँ फेरि सिधा स्टेसन भयो। पानी चिसो छ, चिसो छ पानी। खानपानी है? खानपानी चिसो छ पानी, सफा पानी। Finest roads from Nepal है यो चाहिँ। ओहो यस्तो राम्रो रोड के भन्छ यसलाई। वेलकम टु गोर्खा। गोर्खा बजार 2 किलोमिटर।